यामके इन्टरटेनमेन्टले सर स्टुडेन्टमा रिजेक्ट भएको चाहिँ पछि एसएसडब्ल्यूमा अप्लाई गर्दाखेरि केही समस्या हुन्छ कि हुँदैन, सिओए आउने चान्स कतिको हुन्छ भनेर मलाई सोध्नुभएको छ। थ्याङ्क यू भेरी मच फर यो क्वेसन है। यतिखेर म सिन्जुकुमा छु, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो एकदम राम्रो दृश्य, र तपाईँहरूको क्वेसन आन्सर सेसनको अर्को एउटा एपिसोडमा म तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। तपाईँले यदि स्टुडेन्टमा अप्लाई गर्नुभएको थियो भने पनि केही पनि फरक पर्दैन होइन, तपाईँले मजाले तोकुतै गिनाउमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ, र सिओ आउने चान्स पनि एकदमै हुन्छ, धेरै मान्छेहरू त्यसरी आइराख्नु भएको छ, त्यस कारण तपाईँ केही पनि चिन्ता लिनु पर्दैन, अल द बेस्ट। तर मैले भनेको चाहिँ जेएफटीको इक्जाम र यान फोर इक्जाम चाहिँ पास गरेर तपाईँ रेडी हुनु पऱ्यो, अनि यसरी स्किल टेस्ट गर्नु पऱ्यो होइन, अनि अल द बेस्ट यहाँलाई। र अर्को एकजनाको प्रश्न मैले लिँदैछु, तपाईँहरूले चाहिँ मैले क्वेसन हेर्दै गर्दाखेरि भिडियोलाई लाइक गरिदिनुहोस् है त। अर्को एकजनाले चाहिँ चरणजी उहाँको नाम रहेको छ, उहाँले चाहिँ खाइसा कसरी खोज्ने होला भनेर सोध्नु भएको छ। सम्भवतः उहाँ जापानमै हुनुहुन्छ, स्टोरमै हुनुहुन्छ होइन, र खाइसा खोज्नको लागि चाहिँ म तपाईँलाई स्क्रिनमा देखाउनेछु। गुगलमा जानुहोस् अनि gaijinpod.com होइन, अनि यसरी इन्डिड त्यहाँ गएर चाहिँ तपाईँले इङ्ग्लिसमा पनि देख्न सक्नुहुन्छ, विभिन्न कामहरू खोज्न सक्नुहुन्छ, अनि आफ्नो जापानी सिभी बनाएर अप्लाई गर्नुहोस्। 10 ठाउँमा अप्लाई गर्नुहोस्, 15 ठाउँमा अप्लाई गर्नुहोस्, नेभर नो होइन, एक ठाउँबाट चाहिँ तपाईँलाई आन्सर आउनेछ। सो अल द बेस्ट यहाँलाई। म एकदमै टिपिकली ठ्याक्कै कसरी खोज्ने भन्ने खालको भिडियो चाहिँ तपाईँलाई नेक्स्ट एपिसोडमा लिएर आउनेछु। सो भिडियोलाई लाइक गरिदिनुहोस् है त। काम कसरी खोज्ने अथवा कम्पनी कसरी खोज्ने भन्ने एउटा स्पेसल भिडियो चाहिँ म फ्युचरमा बनाउनेछु, त्यसको डिस्क्रिप्सन चाहिँ म लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु, त्यो पनि हेर्नु होला है त। र यसरी मैले अर्को एउटा क्वेसन लिनुभन्दा अगाडि तपाईँहरूले चाहिँ प्लिज भिडियोलाई लाइक गरिदिनुहोस् है। अनि यसरी हामीलाई युजरजीले सोध्नुभएको छ, वर्किङमा गएर स्टुडेन्टमा चेन्ज गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ है उहाँको प्रश्न। क्या राम्रो प्रश्न है, धेरैको जिज्ञासा मेटिन सक्छ। यदि तपाईँ वर्किङमा आउनुभएको छ, पढ्न झ्याउ लायो भने चाहिँ तपाईँले स्टुडेन्टमा अप्लाई गर्न सक्नुहुन्छ, कम्प्लिकेटेड छ तर तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँको एज चाहिँ धेरै ग्याप छ भने चाहिँ प्रब्लम हुनसक्छ होइन, ठिकठाकै छ भने चाहिँ केही पनि फरक पर्दैन, तपाईँले मजाले अप्लाई गर्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ तपाईँले अनलाइनबाट पनि खोज्न सक्नुहुन्छ अथवा तपाईँले आफै स्कुलहरू खोजेर त्यहाँ गएर चाहिँ सोध्न पनि सक्नुहुन्छ है। थ्याङ्क यू भेरी मच। र यसैगरी आजको अर्को प्रश्न रहेको छ, उहाँको नाम पनि युजर जी रहेको छ, हाम्रो कुच्यान है, उहाँको नाम पनि युजर, र उहाँले चाहिँ के सोध्नुभएको छ भने ग्यापले कतिको इफेक्ट गर्छ भन्नुभएको छ है। ग्यापले चाहिँ मैले अगाडि पनि धेरै भिडियोहरूमा भनिसकेको छु, 10 वर्ष 8 वर्षसम्मको ग्यापको मान्छेहरू आउनुभएको छ जापानमा, र हामीले भिडियो पनि हालेका छौँ, त्यसको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिनेछु, प्लिज गएर चेक गर्नुहोला, केही पनि असर गर्दैन। युनिट टु ह्याभ अ गुड डकुमेन्ट होइन, अनि सँगसँगै तपाईँको लक पनि डिपेन्ड हुन्छ। अल द बेस्ट तपाईँलाई है त। र यो समग्रमा चाहिँ तपाईँहरूको प्रश्न मैले केही आजको एपिसोडमा लिएँ, तपाईँको अन्य प्रश्न छन् भने तपाईँले कमेन्टमा छोडिदिनु होला। टिकटक हेर्दै हुनुहुन्छ, फेसबुक हेर्दै हुनुहुन्छ भने पनि तपाईँले युट्युबमा गएर चाहिँ तपाईँले भिडियोको तल कमेन्ट गरिदिनु भयो भने अर्को एपिसोडमा चाहिँ तपाईँलाई म क्वेसनको आन्सर दिनेछु। भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू भेरी मच। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो जुवा टिभीलाई हेरेर साथ दिनुहोला। आजको भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अनि यो भिडियोबाट म एलिसलाई बिदा दिनुहोस्। नमस्ते, सायोनारा, बाई बाई, have a great time.